देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वेश्वरि देवी चराचरस्य। वैदिक विज्ञान अनुसंधान वर्ष 2078 साल आज पुष 18 गते आइतबारको दिन आज पौषे औँसी र आज तीर्थ श्राद्धको दिन पनि। त्यसैले म यो समय श्री बुढी गण्डकी र तिर्सिलीको यस बेनी सङ्गम तीर्थमा आइपुगेको छु, जुन श्री गौरी शङ्कर सङ्गम गौरी शङ्कर घाट पनि हो। हामीले वैदिक विज्ञानको जुन अनुसन्धान र प्रयोग गरिरहेका छौँ, त्यस वैदिक विज्ञानलाई सफल बनाउनका निमित्त मैले सर्वप्रथम यस राष्ट्रकी राजराजेश्वरी देवी गोरखकालीलाई हार्दिक साष्टाङ्ग प्रणाम गर्नै पर्ने हुन्छ। मैले ती पृथ्वी माता जो जीव जगतका सबै जगत जननी हुन्, ती पृथ्वी मातालाई सम्मान र संरक्षण दिनका निमित्त जुन पृथ्वी माताको उपासना क्रममा उभिएको छु, त्यससाथ मैले ती पृथ्वी मातालाई पनि यस आजको यो तीर्थ श्राद्ध पौषे औँसीको दिन मैले स्मरण गर्दै हार्दिक प्रणाम गर्न चाहन्छु। मलाई शिक्षा र उपदेश दिने यी बुढी आमै अनि यी समस्त चेतन विश्व मानव जातिकै जीवन प्रकृति शक्तिहरू, ती मानव जातिका आदि गुरुहरू जो शिक्षित छन्, अनुशासित छन् र सभ्य छन्, ती सबैका वरद हातमा नतमस्तक शिर झुकाउँदै म आफ्नो आजको यस भिडियो यात्रालाई अगाडि बढाइरहेको छु। हामीले हाम्रो गोर्खा राज्य नेपाललाई वैदिक सनातन धर्म संस्कृतिको जुन परम्परा मूल्य र मान्यताहरू थिए ती खोजिरहेका छौँ र यो एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हिमालयको काखमा हुनाले त्यहाँ रहने एउटा आत्रेय परमहंस वृक्षोत्तीर्थले वैदिक विज्ञानको अनुसन्धान र प्रयोग गर्ने जुन वर्ष 2078लाई माताका उपदेश अनुसार अगाडि बढिरहेको छ। अवश्यमेव हामीले ती माताहरूका आशीर्वाद र कृपाहरूद्वारा दैवी र प्रकृति सिद्धि प्राप्त गरिसकेपछि अवश्यमेव हामीले वैदिक सनातन धर्म संस्कृतिको हाम्रो जुन गोर्खा राज्य नेपाल हिन्दू राष्ट्र हामीले पुनः स्थापित पनि गर्नेछौँ। तपाईँले यी भिडियोहरू सुनेर आश्चर्यचकित नहुनु। तपाईँले एउटा हातमा आफूले खाइरहने त्यो खाद्यान्न एक मुठी लिनुहोस् र अर्को हातमा एक मुठी माटो लिएर यो राष्ट्रको राष्ट्रभक्ति गाउने ती वीरहरू र ती कविहरूको जीवन इतिहासलाई यो राष्ट्र निर्माता राष्ट्रिय एकीकरण गर्ने पृथ्वीनारायण शाह उनको कवित्व सामर्थ्य र वीरता सामर्थ्यलाई स्मरण गरिदिनुहोस्। हामी गोर्खा राज्य नेपालका नेपालीहरू थियौँ र हामीले पूर्वमा टिस्टा नदी र पश्चिममा किल्ला काङ्गडासम्म पुगेका थियौँ। यो इतिहासलाई स्मरण गर्नुहोस्। हामी कता अल्मलिँदैछौँ र हाम्रो वर्तमान राष्ट्रको राजनीति परिस्थिति बहुदलीय राजनीति कता जाँदैछ, तर उसले हामीलाई हाम्रा राष्ट्रिय गौरवहरूलाई के कस्ता नोक्सानी र घाटाहरू पुर्याउँदै यो राष्ट्रलाई अत्यन्त विभेदपूर्ण र हाम्रो वैदिक सनातन धर्म समाजलाई लथालिङ्ग पार्ने प्रयासहरू गरे। हामीले हाम्रो हिन्दू राष्ट्रलाई गुमाउनु परेको छ र हामीले यी बहुदलीय जुन सत्ताको हाना लुच्छी क्यार्नेहरू छन्
तिनीहरूको कपर्दी खेल, भाले जुधाई र त्यो कुर्सी दौडले हामी समस्त नेपालीहरू अल्मलिरहेका छौँ। हामीले हाम्रा बहुदलीय नेतालाई नै ईश्वर मान्यौँ भने यो राष्ट्र संरक्षित हुन सक्दैन। तर आउँदा दिनहरू हामीलाई निकै नै जटिल र कठिन पर्न गइरहेको पनि यस आत्रीय परमहंस भिक्षु तीर्थहरू यिनी आवाज साथीहरूलाई सन्देश दिइरहेका छन्। जहाँसम्म हामी वैदिक विज्ञानको अनुसन्धान प्रयोग कक्षाबाट बुझ्दा कि हाम्रो विश्व मानव जातिको आदि गुरु ती माताहरू, देवीहरू अनि हाम्रो मानव समाजका जुन सभ्यता, शिक्षा र अनुशासनको पाठ सिकाउने आचार्य गुरुहरू, ब्राह्मणहरू, जुन ब्राह्मणहरूमा सदाचार, सत्य, तप, दया, दान हुने गर्थ्यो, जुन ब्राह्मणहरूको कर्म वैदिक शिक्षालाई सिक्नु र वैदिक शिक्षालाई सिकाउनु, वैदिक कर्मद्वारा दान लिनु र दान दिनु अनि वैदिक यज्ञ गर्नु र गराउन प्रेरणा दिनु, त्यस्तो हाम्रो वैदिक समाजको सामाजिक हो। हामीले मानव सभ्यतालाई निकै गहिररी देख्नका निमित्त प्राचीन ऋग्वेदलाई स्मरण गर्यौँ। त्यहाँ 5औं मण्डल आत्रीय ऋषिहरूको जुन अनुभव र अनुभूतिहरू सङ्ग्रह गरिएको रहेछ। म त्यहाँ पुगेँ र मैले एक हातमा देवीको महिमा गाउने देवी सप्तशती दुर्गा पाठ, अर्कोतर्फ मैले महाभारतको युद्धको मध्यभागमा जुन युद्ध भइरहेको थियो त्यस परिस्थितिको जुन घटनाक्रम साथ जुन कृष्णार्जुन संवाद भागवत गीता छ, त्यहाँका अधिकांश विचारहरूलाई हामीले निकै नजिकबाट देख्ने प्रयास गर्छौँ। हामीसँग प्राचीन ऋग्वेद थियो, हामीसँग वैदिक साहित्यहरू थिए, हामीसँग स्तुतिहरू थिए। हामीले प्रकृतिका पञ्चतत्त्वहरूलाई देखेका थियौँ र ती शोधन गर्ने विज्ञानलाई पनि प्राप्त गर्यौँ। हामीले वैदिक विज्ञानका साथमा धर्म विज्ञान, स्वास्थ्य विज्ञान अनि सौर विज्ञान, भौतिक विज्ञान, यस्तै विज्ञानहरूलाई पनि त्यो प्रकृतिको खुला विश्वविद्यालयमा जहाँका गुरुहरू, माताहरू नै हामीले भेटेका थियौँ। र ती माताहरू विश्व मानव जातिलाई सिर्जना गर्ने प्रकृति शक्ति सम्पन्न देखेर हामीले जुन सुखको अनुभवहरू गऱ्यौँ, जुन शान्तिको अनुभव गऱ्यौँ, जुन विश्व मानव जातिलाई नै संरक्षण दिने सामर्थ्य दैवी र प्रकृति बलहरूको अनुभव। मैले एउटा मागन्ते भिखारी जीवनको बाटो रोकेको मान्छे आज यसरी तपाईहरूका अगाडि बडा प्रसन्न साथ बोल्नु पाउनु, मैले मुक्त कण्ठले बोल्नुपर्छ। ती माताहरूका आशीर्वाद, ती वरदा हातहरू अनि उनका कृपा दृष्टिहरू नै हुन् भन्ने मैले मेरो वैदिक विज्ञानबाट तपाईहरूलाई प्रेरित गरेर यहाँ सुनाइरहेको छु, देखाइरहेको छु। र मैले 2078लाई वैदिक विज्ञानको अनुसन्धान वर्ष स्वीकार्दै जाँदा मैले व्यवहारले मानिसहरूलाई चिन्नु र ती देवी आमाहरूलाई उनीहरूको जुन प्रकृति र जीवन जगत छ त्यस विषयलाई मैले माताका कृपाबाट जे जस्ता विद्याहरू प्राप्त गरेको छु ती विद्याहरूको सेवा दिनु मेरो एउटा व्रत जीवन पनि छ। तर सबैका लागि जो मेरा लागि अनुकूल छन्, किनकि मैले यो देखिएको जुन भौतिक शरीर छ यो त अहिले 56वां वर्षमा पुगेको छ र यो अत्यन्त रोगी हुनाले कोत्रिएको पनि छ। यो कहाँ गएर यो लय हुने हो
अनिश्चित छ र क्षणिक पनि छ। तैपनि मैले मृत्युको बाटो कुरेर बसिरहँदा यस थोत्रिएको यस भौतिक शरीरलाई सदुपयोग गर्नुपर्छ भन्ने एउटा सङ्कल्प राखेको थिएँ। त्यसलाई बुढी आमैले जुन शिक्षा र उपदेश दिँदै आज मलाई यस परिस्थितिसम्म पुर्याइदिनु भयो र म तपाईँहरूका अगाडि यो भिडियो सायद हामी यी दुवै हिम नदीहरू जुन बुढी गण्डकी र तिर्सिलीको सङ्गम, यहाँ एउटा आध्यात्मिक ऊर्जा छ, यहाँ एउटा दैवी शक्तिको ऊर्जा छ। यहाँ हामीले जुन जलाशयहरू देखेका छौँ यो मनलाई अत्यन्त प्रसन्न पार्ने, बुद्धिलाई अत्यन्त असाधारण सामर्थ्यहरू दिने अनि हाम्रो जलवायु प्रदूषण र जलवायु परिवर्तनका समस्याहरूमा यी पवित्र नदीहरू आफ्नो स्वर गुन्जिरहेका छन् कि हे विश्व मानव जातिहरू हो, तिमीहरूले पृथ्वीको जथाभावी खनिजहरू आर्थिक उन्नत विकास र भौतिक विकासका नाममा जुन दुरुपयोग गर्दैछौ, जुन धुवा धुलो कार्बन ग्यास उत्सर्ग गर्दैछौ, यो त तिमीहरूका निमित्त जलवायु प्रदूषण र जलवायु परिवर्तन जुन प्रकृति दैवी सङ्कट प्रकोपको परिस्थितितिर धकेलिएको छ र विश्व मानव जातिलाई जीवन जिउन निकै महँगो परिरहेको छ। मलाई यहाँ शिक्षा र सन्देशहरू मिले। त्यसैले त मैले ती विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो शिक्षित छन्, अनुशासित छन् र सभ्य छन्, उनीहरूलाई मैले उपासनाको रूपमा 2078 साल उनका वरदा हातमा शिर झुकाएर सेवा दिने वचनबद्ध छ। त्यसैले कति बेला मैले कयौँ त्यस्ता व्यवहारहरू जो मेरा अनुकूल देखिँदैनन् उनीहरूलाई मैले त्यागिरहेको छु, किनकि माताको त्यही नै वचन छ कि जो अनुकूल छैनन् उनीहरूलाई छोड्दै जानु र जो विश्व मानव जातिका यी देवी माताहरू छन् जो शिक्षित अनुशासित र सभ्य छन्, जो तिम्रो वैदिक विज्ञानको अनुसन्धान बाटोमा सहायक छन्, उनीहरूलाई सम्मान सेवा र पूजा दिँदै गर्नु। अवश्यमेव तिमीले जुन इच्छा राखिरहेका छौ त्यो दैवी र प्रकृति सिद्धि र शक्तिहरू समयले अवश्य दिनेछ र यो गोर्खा राज्य नेपाललाई वैदिक सनातन हिन्दू धर्म पुनः स्थापित पनि हुनेछ र वैदिक समाज पुनः स्थापित पनि हुनेछ। यसमा कुनै शङ्का नलिनु, तर समय लाग्नेछ, हर प्रयास गरिरहनु। यिनै शब्दहरू मैले ती बुढी आमैका उपदेश र शिक्षाहरू सुनिरहेको र म तपाईँका अगाडि उभिएर अत्यन्त मुक्त कण्ठले बोलिरहेको छु कि हाम्रो वैदिक विज्ञानले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त ब्राह्मणमा रहने ब्राह्मणत्व खोज्यो। अनि मैले ती ब्राह्मणहरूको जुन मूर्खता घमण्ड दुष्ट प्रवृत्तिहरू छन् त्यो निकै नजिकबाट अनुभव पनि गरेँ र जो जन्मले ब्राह्मण छन्, चरित्र र आचरणले शूद्र मतवाली जस्तै, जसका घर घरमा रक्सी मांस चुरोट आदिहरू छन्, उनीहरू के का ब्राह्मणमा त 10 विशेषताहरू हुनु पर्यो। उनीहरूसँग सदाचार हुनु पर्यो कि त्यो सदाचारमा पर्ने सत्य तप दया र दान हो। उनीहरूसँग ब्राह्मणमा हुनुपर्ने सड्कर्महरू हुनु पर्यो। ती वैदिक शिक्षा नै आवश्यक छ। तपाईँ नोकरी र चाकरी खाने ती शिक्षाहरूद्वारा तपाईँ ब्राह्मणको जो लाइसेन्स हो, जुन यज्ञ पवित्र जुन कर्म खुलाउने साधन हो, अर्थात् त्यो लाइसेन्स जुन धर्मको वैदिक सनातन धर्मको बाटोमा हिँड्नका निमित्त तपाईँलाई दिने गरिन्छ। तर हामी अध्ययन गर्दै जाँदा त्यो लाइसेन्स दिने खेताला बाहुनहरू र त्यो लाइसेन्स लिने शूद्र समान मतवाली जो रक्सी मांस
चुरोट आदि धुम्रपान गर्नेहरू छन्। अनि उनीहरूबाट हामीले कसरी ब्राह्मण भनेर ती ब्राह्मणहरूमा ब्राह्मणत्व आउँछ भनेर आशा राख। एउटा समाजको गुरु आचार्य ब्राह्मण शब्दले यो ब्रह्म जानती यति ब्राह्मण, जसले विश्व ब्रह्माण्डको विषयमा राम्रोसँग जानेको छ, बोध गरेको छ, ज्ञान भएको छ, तिनीहरू नै ब्राह्मण। त्यस्ता ब्राह्मणहरूका गुरु परमहंस सन्यासी हुन्छन्। यो मेरो वैदिक सनातन धर्म संस्कृतिको परम्परा हो। मैले एउटा परमहंस जीवन साथ यी सबै आवाजहरू गरिरहेको। मेरो जीवन मुक्तिको बाटो खोजेर निक्लिएको थियो। मेरो जीवनको सत्य बुझ्नका निमित्त निस्किएको थियो र मेरो जीवन प्रकृतिको खुला विश्वविद्यालयमा पुगेर ती आदि गुरु माताहरूका शिक्षाहरूद्वारा मैले यो गोर्खा राज्य नेपालको हितका निमित्त उभिनुपर्छ। मैले राजराजेश्वरी गोर्खा माता उनका वचनहरूलाई पालन गर्नुपर्छ। मैले यस समाजका जो कोही पनि यो राष्ट्रको राष्ट्रभक्ति गाउने त्यो कवि र वीरहरू जन्माउने त्यो देवी र आमाहरूलाई नतमस्तक पुग्नै पर्ने हुन्छ। मैले ती गोर्खा राज्य नेपालका वीर पत्नीहरू जो वीराङ्गनी थिए उनीहरूका जुन श्रापमय यो राष्ट्रको जो उदण्डपनाहरू हुन् त्यसलाई बुझिरहेको। मैले ती गौतम ऋषिले श्राप दिएका ब्रह्मराक्षस ब्राह्मणहरू हुन् अथवा तिनीहरूले वैदिक शिक्षा र अनुशासन नपाएर जुन खेताला जीविकोपार्जन गर्ने ब्राह्मणहरूले यो उनीहरूलाई लाइसेन्स दिइरहेका छन्, यसको विषयमा पनि निकै गहन अध्ययन गरेको। यो यस अर्थमा आवाजहरू आज श्री बुढी गण्डकी र त्रिशुलीको यस गौरशङ्कर घाटमा बोलिएको छ कि आज म एउटा तीर्थ श्राद्ध पौषे औँसीको दिन आइपुगेको थिएँ र मैले ब्राह्मणहरूमा ब्राह्मणत्व छैन भने ती ब्राह्मणहरू केका ब्राह्मण तिनीहरू शूद्र र हामीले धार्मिक अन्याय र शोषण वातावरण देखेर हामीले शूद्रहरूलाई जन्मले होइन उनीहरूका कर्मले उनीहरूलाई छुवाछुत र पानी बाराबार गरेको हामीले अनुभव गरिरहेका छौँ। अगाडि पनि त्यही हुनेछ र यो परम्परा यदि तपाईँले जुन राष्ट्रका सैनिकहरूलाई भर्ना गर्ने बेला आउँछ त्यहाँ गएर उभिनुहोला। तिनीहरूको नाप तौल दौड स्वास्थ्य के कुराहरूको विचार गरिन्छ। तर हाम्रा ब्राह्मणहरूको बस एउटा खेतालो ब्राह्मणले आफ्नो जीविकोपार्जन धन पैसा पाउँदैमा उसलाई वैदिक सनातन धर्मको लाइसेन्स दिइन्छ भने त्यो वैदिक सनातन धर्म कसरी संरक्षित हुन सक्छ? यो मेरो बडो गहन प्रश्नहरू छन् र विचार पनि त्यसैमा गयो। मैले ब्राह्मणमा रहने ब्राह्मणत्व खोजिरहेको छु। मलाई ती घमण्डी र ती मूर्ख ब्राह्मणहरूको सङ्ख्याको होलको आवश्यकता छ। एउटा मात्र ब्राह्मण होस् जो ऋषि गौतम जस्तो होस्, एउटा मात्र ब्राह्मण होस् जुन दुर्वासा जस्तो होस्, एउटा मात्र ब्राह्मण होस् जुन जमदग्नि जस्तो होस्, जसले आफ्नो पुत्र परशुराम जुन 21 कुल क्षेत्रीहरूलाई यस पृथ्वीबाट विनाश गरेको हामीले रामायणमा सुनेका छौँ। ती ब्राह्मणहरूको पनि हतियार लिएर उठ्यो। किनभने जहिले कहिले पनि वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त ईश्वरीय दैवी र प्रकृति बल चाहिन्छ भन्ने कुरालाई मैले यिनै आवाजहरूबाट तपाईँहरूलाई प्रश्न गर्दै म यहाँबाट आजलाई बिदा हुनु पनि पर्ने हुन्छ। देवी प्रपन्न
यरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विषे सरिपाई विषा कवेश्वरी दे विचारा हस्त धन्यवाद।